नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। बिस्तारै मौसम चिसिदो छ। हिमाल पहाड तराई सबैतिर चिसो बढेको छ। चिसो बढेसँगै रुगाखोकीले ग्रस्त हुनेको संख्या पनि बढ्दो छ। स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यपछि कुरा गरौँ अब देशको स्वास्थ्यको। देश पनि अस्तव्यस्त छ। दशैं तिहार जस्ता चाडबाडको रौनकले देशको बिग्रदो मनोदशा छोपे पनि अब बिस्तारै सत्ताले बनाएको कुरूप चित्र देखिनेछ। न्यायालय अस्तव्यस्त बनाइएको छ। व्यवस्थापिका अर्थात् संसदको हाल बेहाल छ। उता सत्तारूढ दलभित्रै किचलोका सङ्केतहरू देखिन थालेका छन्। मौसम चिसिरहँदा सिंहदरबार र बालुवाटार भित्र अमेरिकी सहयोग परियोजना एमसीसी को विवाद दन्कने सङ्केत देखिएको छ। एमसीसी बारे दन्तबजान अझै पनि जारी छ। बेलायतबाट फर्कदै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्ने बारे प्रचण्ड र आफूले पत्र पठाएको प्रतिक्रिया दिए। जवाफमा प्रचण्डले देउवाको अभिव्यक्तिको तत्कालै खण्डन पनि गरे। देश नै विभाजित छ एमसीसी परियोजनामा। उसो त माओवादीभित्र पनि एमसीसी राष्ट्रघाती भएकाले पारित गर्न नहुने मत जब्बर बनेको छ। देव गुरुङहरू एमसीसीका सदाबहार विरोधी नै हुन्। सायद देउवाको अभिव्यक्तिले माओवादी सुप्रिमोहरूलाई सकस नै पारिदिएको हुनुपर्छ। त्यसैले त उनले हतार हतार जवाफ फर्काए। एमसीसी पारित गर्छौँ भनेको होइन, केही समय म्याद थप्नका लागि मात्रै भनेका हौँ। सत्ताको राउन्ड टेबलमा सँगै बसेका प्रचण्डलाई एमसीसी घाटीमा माछाको काँडा बन्ने पक्का छ। हुन्न भनौँ, सत्ता गठबन्धन भत्कने हुन्छ भनौँ, पार्टीभित्रै आगो सल्कने। उसो त प्रचण्ड बेला बेला भनिरहन्छन् बोल्ड डिसिजन लिनै पर्छ। एमसीसीको मुद्दामा प्रचण्डले बोल्ड डिसिजन लेलान् कि कुनै हालतमा एमसीसी पास गर्नुहुन्न भन्ने पार्टीको ओल्ड डिसिजनमै टिक्ला। प्रचण्डकै भाषामा भनौँ, अहिले उनी अग्नि परीक्षामा छन्। बरु प्रतिपक्षकै मै रहेका एमालेको बोली एमसीसी प्रति सकारात्मक देखिएको छ। काङ्ग्रेस त एक स्वरमै भन्दैछ एमसीसी पास गर्नुको विकल्प नै छैन। तर जनता विभाजित छन्। केपी ओली जस्तो जब्बर नेता प्रधानमन्त्री हुँदा त अघि नबढेको एमसीसी को भविष्य के होला? राजनीतिका ज्योतिषहरूका आफ्नै हिसाब छन्। जेसुकै होस्, अब एमसीसी राजनीतिक नारा मात्र नबनोस्, आम नागरिक भन्दैछन्। जनताको सार्वभौम थलो संसदले के गर्ने हो छिटो निर्णय गरोस्। चाडबाडले होला राजनीति पनि सुस्त छ। उसो त भित्रभित्र केही न केही पाकिरहेकै हुन्छ। राजनीतिमा पाकिरहेकै होला राजनीतिक परिकार पनि। परिकारकै कुरा गर्दा तिहारको मिठा मिठा सेलरोटी र मिठाईको याद त ताजै छँदैछ। तिहारको मुखैमा केन्द्रमा सत्ता गठबन्धन गरेको दलहरूले प्रदेशमा पनि मिठाई बाँडे। कहाँ मिठाई मात्र बाँडे, सत्ता प्राप्तिको उल्लासमा कतै कतै त स्याम्पेन नै फोडे। प्रदेशहरूमा नयाँ सरकार बनिसकेका छन्। जाडोमा सत्ताको न्यानो ताप्ने भाग्यमानी जो बनेका छन्। सत्ता प्राप्तिको रापमा प्रदेश सरकार मदहोस् नबनोस्, चिसोले ल्याउने ऐठन बारे पनि बेलैमा सचेत होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को श्रृङ्खलामा आज पनि विविध विषयमा हामी कुराकानी गर्नेछौँ र विविध विषय सहितको रिपोर्ट सहित हामी कार्यक्रममा उपस्थित छौँ। र विशेष गरी आजको कार्यक्रममा रूपन्देहीको सुदोधन गाउँपालिकाको एउटा विषय छ, जुन गाउँपालिकाले एक महिलालाई दिनसम्मको दुःख दिइरहेको खुल्न आएको छ। र श्रीमानको मृत्यु भएको वर्ष दिन पुग्नै लाग्दा समेत उनले पटक पटक धाउँदा समेत श्रीमानको मृत्यु दर्ता गराउन सकिनन्। वडा कार्यालयले विभिन्न बहानामा उनको व्यक्तिगत घटना दर्ता नगरिरहेको उनको आरोप छ। यता उनको श्रीमानको मृत्युपछि घर परिवारबाट यातना भोग्दै आएको र आफूले पाउनुपर्ने सम्पत्ति जग्गा हडप्नका लागि यो सबै प्रपञ्च रचिएको भन्दै उनले गुनासो गरेकी छन्। र यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ र सोध्नेछौँ सम्बन्धित निकायलाई झन्झटिलो प्रक्रिया देखाएर व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र नदिने गलत प्रवृत्ति किन देखाइरहेको हो? यस विषयको रिपोर्ट र यस विषयको जवाबदेहिता आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। त्यस्तै बाँके स्थित नेपालगञ्जकी निर्मला कुर्मी र नकुनी धोबीको घटनामा सरकारद्वारा गठित छानबिन समितिले सरकार समक्ष प्रतिवेदन बुझाइसकेको छ र समितिले निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौँ मूल्यको जग्गा हडपेको आरोपमा 8 जनालाई तुरन्त पक्राउ गरी थप अनुसन्धान गर्न सिफारिस नै गरेको छ। तर गत आइतबार नै सिफारिस गरिएको भए पनि हप्ता दिन बितिसक्दा समेत अभियुक्तहरू अझै पनि पक्राउ परेका छैनन् र अझ अभियुक्तहरू आफूमाथि लागेको आरोप मेटाउनका लागि शक्ति केन्द्रहरू धाउन थालेको खबरहरू यति बेला आइरहेका छन्।
र यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा कैलालीको एउटा अर्को प्रसङ्ग पनि छ। विशेष गरी कैलालीको यातायात कारणीमा देखिएको व्यतिथिको रिपोर्ट हामी समावेश गर्नेछौँ, जहाँ सेवाग्राहीको काम गरिदिए बापत विभिन्न शीर्षकमा कर्मचारीहरूले अवैध रूपमा शुल्क असुल्ने गरेका छन्। सवारी लाइसेन्सका लागि निरोगिताको नक्कली प्रमाणपत्र 200 देखि 400 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। यति मात्र होइन, ट्रायल उत्तीर्ण गराउने दर रेट नै त्यहाँ तोकिएको खुलासा भएको छ र यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। तपाईँका कुनै पनि गुनासाहरू छन् भने हामीले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 खुला गरिसकेका छौँ। स्टुडियोको टेलिफोन लाइन खुला छ। कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्याहरू, आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राजनैतिक दल तिनका शीर्षदेखि तल्लो तहका नेताहरू भाषण गर्ने नाममा एक अर्काप्रति हदैसम्म झरेर टिप्पणी गर्ने गरेका छन्। राजनीतिको नाममा मर्यादालाई समेत बिर्सेर गरिने यो खालको हरकत तपाईँलाई कस्तो लाग्छ भन्ने प्रश्नमा 16.79% अर्थात् 88 जनाले ठिक लाग्यो भन्दै तालीमा व 83.21% अर्थात् 436 जनाले ठिक लागेन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् राजनीतिमा स्वार्थ हुने भए पनि गाली गलौजको श्रृङ्खलाले राम्रो गर्दैन है भन्ने मत बढी देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 108 दिनदेखि अनसनरत कार्यकर्ताको माग सुनवाई गर्नु त परै जाओस्, कुराकानी समेत नगर्ने नेतृत्वको शैली तपाईँहरूलाई कस्तो लाग्छ? ठिकै हो, काङ्ग्रेसको आन्तरिक राजनीतिमा यो स्वाभाविक हो भन्नेले तालीमा र होइन अस्वाभाविक हो भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब कार्यक्रममा आजको पहिलो विषय, व्यक्तिगत घटना दर्ता गर्ने जिम्मेवारी पाएको स्थानीय निकाय गैर जिम्मेवार हुँदा जनताले कतिसम्म मर्कामा पर्छन् अथवा कतिसम्मको शास्ति भोग्छन् भन्ने तथ्य रूपन्देहीको सुदोधन गाउँपालिकामा देखिएको छ। श्रीमानको मृत्यु भई पीडामा रहेकी एकल महिलालाई नियम र प्रक्रियाको झन्झटिलो प्रक्रिया देखाएर सो गाउँपालिकाका जिम्मेवार व्यक्तिहरूले व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र नदिने गलत प्रवृत्ति देखाएका छन्। श्रीमानको मृत्यु भएको 1 वर्षसम्म मृत्यु दर्ता, नाता प्रमाणित जस्ता सहजै पाउनुपर्ने व्यक्तिगत घटनाका प्रमाणपत्रका लागि एकल महिला गोदावरी लोनियाले पाउनुसम्मको दुःख पाएकी छन्। आर्थिक र सामाजिक समस्याले ग्रसित ती महिलालाई कहिले कुन कागज पुगेन भन्ने गरिएको छ भने कहिले धेरै कचकच नगर्नुहोस् भन्दै धम्क्याउने गरिएको छ। श्रीमानको मृत्युपछि घरतर्फका आफन्तबाट अपहेलित ती एकल महिलालाई गाउँपालिका कार्यालयले के कारणले दुःख दिइरहेको छ, यो प्रश्न नै पेचिलो छ। टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। उनी गोदावरी लोनिया पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 रतनगञ्ज माइती गाउँ भएकी उनको 2075 फागुन 23 गते रूपन्देहीको गैडहुवा गाउँपालिका 9 हस्नापुरका रामकेश लोनियासँग परम्परागत माघी विवाह भयो। तर 2078 वैशाख 22 गते गोदावरीका श्रीमान रामकेश लोनियाको श्वास प्रश्वास समस्याका कारण बिरामी परेको 24 घण्टामा नै अकस्मात मृत्यु भयो। श्रीमानको मृत्यु पश्चात भाव विहोर र विक्षिप्त अवस्थामा थिइन् गोदावरी, तर उनले परिवारका सदस्यहरूबाट ढाडस तथा सहानुभूति पाइनन् र केही दिनका लागि माइतीघर नवलपरासीको रतनगञ्ज पुगिन्। त्यसपछि महिनौं दिनसम्म पनि घरका सदस्यले गोदावरीसँगै उनका 9 महिनाका बच्चाको खोजी नै गरेनन्। यति मात्र होइन, उनलाई घरमा बोलाउने समेत चासो देखाएनन्। तर पनि गोदावरी माइतीका दाजुभाइहरूको सहयोगमा आफ्नै घर रूपन्देही गैडहुवा फर्किन्। तर उनी घर फर्किँदा परिवारबाट भएको असहिष्णु तथा अमानवीय व्यवहारले झनै विक्षिप्त बनिन्। एकजनालाई गएर यसलाई वार्डमा कागज बना भनेर बच्चालाई जन्म दर्ता बना, अनि त्यसले भने कि नाइ त्यसले जुन भित्र बसेछ त्यसले पनि कागज राखेछ, अनि जुन बाहिर छ त्यसले पनि कागज राखे, दुईटैजना छुट्छ भने दुईटैजना मिलेर वाडामा गएर बनाइदिन्छ भनेर कसैको साथ पाइनन् गोदावरीले। त्यसपछि गोदावरीले आफ्नो र अबोध 9 महिनाको बालकको हक अधिकारका लागि नियम अनुसार मृतक श्रीमानसँगको विवाह दर्ता तथा बच्चाको जन्म दर्ता गरी व्यक्तिगत घटना दर्ताका लागि प्रयास गरिन्। तर साधारण लेखपट मात्र जानेकी उनले कसैको पनि सहयोग पाइनन्। पहिला मेरो प्रमाण गरिदिनु, त्यसपछि जुन सही गराउनुहुन्छ म गरिदिन्छु भनेर,
अनि दसैँ बित्दाखेरि फेरि म भने मेयरसँग कि के भयो सर भने म उहाँले के भने मसँग डिस्टर्ब नगर म केही जाने छैन भनेर त्यो मेयर बलले भनिदिनु भयो। वडा कार्यालयले दिनुसम्म दुःख दियो एकल महिलालाई। त्यसपछि गोदावरीले माइती गाउँ सुस्ता गाउँपालिकाबाट विवाह प्रमाणित प्रमाणपत्र लिई वडा कार्यालय जाँदा परिवारका कोही सदस्य शनाखतका लागि चाहिने भन्दै वडा कार्यालयले मृत्यु दर्ता गर्न नै मानेन। मृत्यु दर्ता त हुन सकेन, सँगसँगै गोदावरीको मृत्यु भइसकेका श्रीमानसँगको विवाह दर्ता र बच्चाको जन्म दर्ता पनि भएको छैन। यसकै लागि माइती दाजुभाइहरूको सहयोगमा कहिले वडा कार्यालय कहिले गाउँपालिका कार्यालय महिनौं धाइन् तर मृत्यु दर्ता हुनै सकेन। परिवारका सदस्यबाट आक्रमणको प्रयास, भित्री रूपमा सम्पत्ति बेचबिखन। एक दिन रातको समयमा सुनियोजित तरिकाले घरमा एक्लै बसेको आफूमाथि सपरिवारका सदस्य जेठाज्यू लगायतबाट आक्रमणको प्रयास समेत भएको उनको आरोप छ। त्यसपछि गोदावरीको उजुरीको आधारमा स्थानीय इलाका प्रहरीले परिवारका सदस्यहरू जेठाज्यू तथा देवरलाई प्रहरी हिरासतमा समेत राख्यो। थुनाबाट निस्किएपछि गोदावरीको मृत्यु दर्ता लगायत व्यक्तिगत घटना समेत गरिदिने शर्तको कागज इलाका प्रहरीमा गरेपछि उनीहरू छुटे। तर तीन दाजुभाइ सपरिवारसँग बस्दै आएको घर तथा व्यापार बन्द गरी उनीहरू अन्यत्र गए। यता गोदावरीलाई भने एक्लै छोडिदिए। तर उनका जेठाजुले भाइ बिरामी परेको बहाना बनाउँदै तकोलमा भएको सम्पत्तिहरू भित्री रूपमा बेचबिखन गर्न लागिरहेको गोदावरीको आरोप छ। घरबाट एक ग्राहक सब आवत न एहू बेचे कैदले बजाना शायद लेनी देनी हो गइल बा पैसा के। मिल बंद बाटे, मिल जगह और मिल समेत वो बेचे कहत न जान। ओकर बाद ट्रक इंडिया बहु बेच देहने। हमार बच्चा के जन्म दर्ता और हमारी कुनाई बनावतन प्रमाण न गिरता। आक्रमणको घटना भएपछि एक्लै भएकी छोरीको ज्यान नै असुरक्षित भएको महसुस गर्दै रेखदेखका लागि माइतबाट आमाले नै संरक्षण गरिरहेकी छन्। नाती पोसे आइल बानी मारत गरिया तलो रात में जमनाई तब खदेर तालो खाना खोराक दे लइका जतन करे आइल बानी। यहाँ से यहाँ बैठल बानी का करी यह कुल बात परेशानी बहुत डारता लोग। डिस्टर्ब नगर्नु भन्दै रिसाउँछन् गाउँपालिका अध्यक्ष। यही घटनाबारे पीडित गोदावरीका दाजुले नवलपरासीका पूर्व मन्त्री तथा संघीय सांसद माननीय हृदय शेर्पाठी समक्ष अनुरोध गरेपछि प्रमुख जिल्ला अधिकारी रूपन्देहीलाई यस घटनामा आवश्यक सहयोग गरिदिन तोक आदेश समेत दिएको पत्रबाट देखिन्छ। त्यसपछि रूपन्देही जिल्ला प्रशासनले शुद्धोधन गाउँपालिकाका नाममा प्रशासन कार्यालयमा उपस्थित हुन पत्र जारी गरेपछि जसोतसो प्रशासनमा जनप्रतिनिधि उपस्थित पनि भए। तर समस्या समाधान गरिदिने भन्दै पीडितलाई पालिका आउन भनी शुद्धोधन गाउँपालिकाका अध्यक्ष कुशनचन्द चौधरीले उर्दी नै जारी गरे। तर महिनौं बितिसक्दा पनि अध्यक्ष चौधरीले मृत्यु दर्ता, विवाह दर्ता तथा जन्म दर्ता गरी न्याय दिलाउने कुरा त परै जाओस्, पीडितका दाजुहरूले पटक पटक फोन गर्दा डिस्टर्ब नगर्नु भन्दै रिसाउने गरेका छन्। दसैँपछि दुईचोटि मैले तीनचोटि फोन गरेको कि सर मेरो समस्या कसरी हल हुन्छ भनेर म आइराखेको छु भनेर मसँग फुर्सद छैन भने बाबु अब बुधबार मङ्गलबार भित्र यता मलाई केही डिस्टर्ब नगर अरू म केही थाहा छैन भनेर भन्नुभयो। यता शुद्धोधन गाउँपालिका सम्बन्धित वडाका वडाध्यक्ष उदय गडारिया भने वडामा उनको बसाइ नै नभएको र बसाइ भएको देखिए महिलाका परिवारका सदस्य आएर शनाखत भएपछि मात्रै मृत्यु दर्ता गरिदिने बताउँछन्। मृत्यु दर्ताको लागि नातो भिड्ने दाई अङ्कल भाइ नागरिकता र मृतकको नागरिकता र दाई भाइको नातो भिड्नेको नागरिकता लिएर आयो भने हामीले त्यो मृत्यु दर्ता गर्नलाई कुनै कठिनाइ छैन, त्यो गर्न सकिन्छ सहज रूपले। पीडित महिलाका दाजुभाइहरू, प्रहरी, प्रशासन, गाउँपालिकाका सबै निकाय धाउँदा धाउँदै थाकिसकेको छिमेकीहरू बताउँछन्। अब राति घर में हालात तो मारा था, चिल्लाती भैया लोग बचावा बचावा, तब दौड़ल जाता हमारे घर में से छत पर से सुनल जाता, तब दौड़ल के आवल गई तो वो ताला तुर के घर में से तो भाग गई ना खेते खेते। जनताको सबभन्दा नजिकको सरकार अर्थात् स्थानीय सरकारको यो हदसम्मको यो कार्यशैलीले एक पीडित महिलाले शास्ति मात्रै पाइरहेकी छन्। दर्शक महानुभावहरू, नागरिकको अधिकार हुन्छ कुनै पनि व्यक्तिगत घटनाहरू दर्ता गर्न पाउनु र त्यसलाई सहकारी गर्नु र त्यससँग सम्बन्धित रहेर कागजातहरू सबै बनाइदिनु, प्रमाणपत्रहरू बनाउनु स्थानीय सरकारको दायित्व हुन्छ। स्थानीय सरकारको काम कारबाही नै हो र यी महिला एकल महिला जो छिन् उनले वर्षौं बित्नै लाग्दा समेत आफ्नो श्रीमानको मृत्यु दर्ता समेत पाएनन्। उनको विवाह दर्ता पनि भएको छैन, उनको बच्चाको जन्म दर्ता समेत भएको छैन र व्यक्तिगत घटनाबाट
दर्ताबाट उनी वञ्चित हुनु परिरहेको स्थिति छ। यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। शुद्धोधन गाउँपालिकाका अध्यक्ष कृष्णचन्द्र चौधरीलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। तर यति बेला भने हामीसँग पीडित महिलाका भाइ जोडिनु भएको छ। दुर्गा प्रसाद लोनिया हाम्रो सम्पर्कमा हुनुहुन्छ। दुर्गाजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। दुर्गाजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। अब यहाँको दिदीले जो हुनुहुन्छ गोदावरी लोनिया, उहाँको श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्र पाउनु भएन। दर्शक महानुभावहरू, उहाँसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ र हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। गाउँपालिका अध्यक्षसँग पनि हामी कुराकानी गर्छौँ र वडा अध्यक्षज्यूलाई पनि हामी जोड्छौँ। गाउँपालिका अध्यक्षज्यूले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन मलाई जानकारी प्राप्त भएअनुसार, र वडा अध्यक्ष जो उदय गडरिया हुनुहुन्छ उहाँसँग हामीले समय मागेका छौँ। उहाँले हामीलाई समय दिने बताउनु भएको छ र यसबारे थप जानकारी गराउने प्रतिबद्धता पनि जनाउनु भएको छ। तर उहाँले अहिले फोन उठाउनु भएको छैन मलाई जानकारी प्राप्त भएअनुसार, र उहाँका भाइबाट यसबारे थप जानकारी लिन्छौँ। त्यस पछाडि किन यसरी गाउँपालिकाले दुःख दिइरहेको छ भन्नेबारे जानकारी लिन्छौँ। किनभने वडा कार्यालयले कोही परिवारका व्यक्तिहरू शनाखत लिएर आउनुहोस् भनेको छ, जबकि उनको घरका परिवारका सदस्यहरू यति बेला उनको विरुद्धमा छन्, उनलाई अपहेलना गरिरहेका छन् र कतिपय अवस्थामा आक्रमणको प्रयास समेत गरिरहेका छन्। उनी आफै बताइरहेका छन् कि मेरो ज्यान जोखिममा छ भनेर उनले माइतबाट आफ्नो आमालाई संरक्षणका लागि बोलाएका छन्। र पीडितका भाइ हामीसँग फेरि पनि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सुन्दै हुनुहुन्छ मलाई दुर्गाजी? हजुर। अब यो गोदावरी लोनियाजी यहाँको जो दिदी हुनुहुन्छ उहाँको श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्र बनेन भन्ने रिपोर्ट हामीले प्रसारण गऱ्यौँ। कारण के होला? तपाईँहरूलाई के भन्नुहुन्छ गाउँपालिका अध्यक्षज्यूले? गाउँपालिका अध्यक्षज्यूले हामीलाई सुदोधन उदय गरेडियाजी भन्नुपर्छ मेरो मार्फत म बनाउँदैन, मसँग भाइहरूको कागजाती मसँग छैन। हजुर। उनीहरूको यहाँ यो सुदोधन गाउँपालिकामा चाहिँ यहाँ उनीहरूको केही कागजातीहरू यो वडा कार्यालयमा छैन, मसँग नआऊ अन्तै जाऊ, यहाँदेखि हुन सक्दैन। त्यसपछि म रामकिशन चन्द्र चौधरी मेयर सुदोधन गाउँपालिकाको लाइभमा पनि भने, अनि उहाँले भन्नुभएको छ म 2-4 दिनपछि तिमीलाई टाइम फोन गर्छु। अनि दसैँ बितिसकेपछि उहाँले फेरि हामीले फोन गर्दाखेरि उहाँले सिधै डाइरेक्ट मुख छोडेर चाहिँ उहाँले गाली दिनुभयो। तपाईलाई गाली रामकिशन चन्द्र चौधरी मेयर, उहाँले मेयर भएर पनि हामीलाई पनि मुख छोडेर नचाहिने कुरा चाहिँ उहाँले हामीलाई भनिदिनु भयो। गोदावरीजी त विशेष गरी वडा नम्बर 1 मा पनि उहाँको बसाइसराई छ नि होइन? उहाँ त्यहाँ पनि बस्नुहुन्छ होइन त? हजुर, त्यहाँ पनि बस्नुहुन्छ भनेपछि के कागजातहरू ल्याउनु भन्यो तपाईँहरूलाई वडा कार्यालयले? वडा कार्यालयले हामीलाई भन्यो कुन प्रक्रियाले गोदावरी लोनियाको रामकेश सँग विवाह भएको रहेको छ। हामीले भने गाउँघरको जुन रीतिरिवाजले बिहा हुने गरी त्यही अनुसारले हामीले बिहा आफ्नो बहिनीको गरेको 2075 मा हामीले बिहा गरिसकेको। अनि उहाँले भन्नुभयो तिम्रो बहिनीको जहाँ घर माइतीको चाहिँ एउटा हामीले मुचुल्का बनाएर त्यहाँदेखि गाउँपालिकादेखि लिएर आऊ आफ्नो वडा कार्यालयबाट, अनि यहाँ लिएर आऊ। हामीले त्यो पनि लग्यो र यसले दोस्रो कुरो चाहिँ हाम्रो त्यो हसनापुरमा बहिनीको बिहा गरेछौँ गेडावा गाउँपालिका। अनि उहाँले चाहिँ वडा कार्यालय त्यहाँ पनि हाम्रो सरजमिनी भइसक्यो, उहाँले त्यो प्रक्रियाबाट पनि मान्नु भएन, माइतीबाट पनि लगेको मान्नु भएन। हाम्रो बिहा भएको चाहिँ बिहाको कार्ड पनि उहाँले माग्नुभयो, बिहाको कार्ड पनि पुर्याइदियौँ, उहाँले मान्नु भएन। हाम्रो बहिनीको चाहिँ माइतीको नागरिकताको फोटोकपी माग्नुभयो उहाँले, हामीले लगेर त्यहाँ उजुरी गरिदिइसकेछौँ, तर उहाँले त्यो प्रक्रियाले पनि मान्नु भएन। यी सबै कागजातहरू बुझाउँदा पनि उहाँले मान्नु भएन। रहेछ
बच्चाको जसरी भए पनि एउटा जन्म आधार बनाइदिनु पर्ने हो। र दोस्रो कुरो चाहिँ के भने बुढा उहाँ बहिनीको बित्नु भयो, अहिले हाम्रो ज्वाइँ चाहिँ बितेको चाहिँ समथिङ 7 महिना भइसक्यो। एउटा मृत्यु दर्ता बनाइदिएपछि हाम्रो बहिनीको चाहिँ एउटा विधवा पेन्सन पाउन र बच्चालाई खान पाउनलाई पाल्न एउटा हुन्थ्यो। भनेपछि अब जिल्ला प्रशासन कार्यालयले पनि विशेष गरी यो विषयमा चासो देखायो होइन। त्यस पछाडि गाउँपालिका अध्यक्ष जो हुनुहुन्छ चौधरीजी, उहाँले यसलाई गाउँपालिकामै सेटल गर्ने र बनाउनका लागि पहल गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले आफ्नो प्रतिबद्धता चाहिँ किन पुरा गर्नु भएन त? कारण के होला? कहीँ कतै तपाईँको दिदीको जो घरपट्टिका जो व्यक्तिहरू छन् उहाँहरूको दबावमा बनाउन नसकिएको हो कि अथवा के लाग्छ यहाँहरूलाई? अब जिल्ला प्रहरी कार्यालय ठिक छ, एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सुदोधन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुन्छ उदय गडरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद धन्यवाद। अब विशेष गरी जो हुनुहुन्छ गोदावरी लोनिया एकल महिला, उहाँलाई त दिनुसम्मको दुःख दिनुभएको रहेछ तपाईँहरूले, मृत्यु दर्ताको प्रमाणपत्र पनि दिनु भएन, कारण के हो सर? अब यो दुःख दिने भन्ने कुरा जुन छ हाम्रो वडामा तिनको अब कागज पत्र पेश गरे, मृत्यु दर्ता, जन्म दर्ता, बिहा दर्ता हाम्रा सचिवजीले दिने हुन् होइन। हजुर। अब कागज पत्र नपाइकन त्यसै कुनै त्यतिकै आधारमा दिने कुरा हुन्न। कागज पत्र ल्याएर हाम्रो वडामा दिँदा हाम्रा सचिवले दिएनन् भने त्यसको जिम्मेवारी मैले लिने हो। सर, के कागजात माग्नुभयो? तपाईँहरूले त परिवारका व्यक्तिको शनाखत पनि लिएर आउनुहोस् भन्नुभएछ, जबकि उनको घरका परिवारका सदस्यहरू उनलाई ज्यान मार्नेसम्मको धम्की दिइरहेका छन्, पटक पटक उनी माथि आक्रमणको प्रयास समेत गरिरहेका छन्, जग्गा हडप्ने प्रपञ्च गरिरहेका छन् भनेपछि उनको शनाखत अब कसले बसिदिन्छ सर? तपाईँहरूले चाहनुभएको शनाखत चाहिँ कस्तो हो यसबारे बताउनुहोस् त। के कागजात चाहनुभएको तपाईँहरूले? अब हामीले त अब एउटा नातो भिड्ने तपाईँको मृत्यु दर्ता गर्दाखेरि श्रीमानको नागरिकता अनिवार्य हुन पर्यो। त्यसपछि अब बिहा दर्ता भएको छैन भने जसको नातो भिड्ने छ उसले मृत्यु दर्ता लान पर्यो होइन। हजुर। त्यसपछि त्यो हिसाबले शनाखत भन्न खोजिएको हो। हजुर। त्यो श्रीमतीको नागरिकता नभएपछि त्यसको नातो भिड्ने कुनै अङ्कल दाजुभाइ कोही आएर मृत्यु दर्ता नातो नागरिकता देखाएर नातो भिड्ने हिसाबले लान सक्यो। सर, यतिसम्म कि उहाँले आफ्नो माइती पक्षको गाउँपालिकाबाट विवाह प्रमाणपत्रका लागि भनेर सिफारिस पनि तपाईँहरूलाई दिनुभएको रहेछ, तर तपाईँहरूले त्यसबाट पनि उहाँको मृत्यु दर्ताको प्रमाणपत्र बनाइदिनु भएन र सँगसँगै अस्पतालको रिपोर्ट पनि छ, अस्पतालले पनि त्यसको रिपोर्ट दिएको छ उहाँको अस्पतालमा मृत्यु भएको भनेपछि अब यसलाई प्रमाणपत्र बनाउन अरू के कागजात चाहियो सर? भने त अब एक नम्बर त के कागज पत्रहरू छ हाम्रो वडादेखि छ कि छैन? हजुर। प्रश्न के हुन पर्यो भने हाम्रो वडाबाट तिनको नागरिकता बिहा दर्ता एक भन्नाले हाम्रो वडाबाट नागरिकता बनेछ कि नै त्यो कागज त हेर्ने हो नि हामीले। यहाँ त कागज माग्दा अब सुनिन्छ कहाँ, उता मर्चवारमा छ, चराई बसाई गैडावा गाउँपालिकामा छ उसको, अनि कागज त ल्याउन पर्यो नि हामीसँग। हावा तालमा कागजात दिनुभएको छ, तपाईँहरूले कागजात दिनुभएको छ, तर यदि कागजात पुगेन अथवा केही शङ्का लाग्यो भने मृत्यु दर्ताका लागि निवेदन दिएको 35 दिनभित्र आवश्यक प्रक्रिया पुगेन वा कुनै कागजात अपुग भयो भने वा तपाईँहरूलाई कुनै पनि किसिमको शङ्का चाहिँ लाग्यो भने तपाईँहरूले त्यो व्यक्तिको निवेदकको फिल्डमै गएर सम्बन्धित निवेदक कहाँ गएर सबै प्रक्रिया पुर्याउनु पर्ने प्रावधान छ सर। तपाईँहरूलाई यो प्रावधान थाहा छैन, तर तपाईँहरूले त्यसो पनि गर्नुभएको छैन। तपाईँहरूको नियत चाहिँ के हो सर, यो बताइदिनुहोस् न। तपाईँहरूले त्यो पनि पुरा गर्नुभएको छैन। हामीले पुरा गर्दा कहाँको तपाईँको पाल्पाको मान्छेको हामीले दिने हो र यहाँबाट? सर, पाल्पाको होइन, तपाईँको वडामा बगैँदा उहाँहरू बसाइसराई गर्नुभएको छ। नागरिकता देखाओस् न हामीलाई। हाम्रो वडाको भएले कागज पत्र पेश गरोस्, एक दिनमा उसको काम गराइदिने त हाम्रो कर्तव्य हो त, उसको अधिकारको कुरा हो। तर त्यत्तिकै सरजमिन गरिदिएर त्यत्तिकै मुचुल्का उठाइदिएर प्रमाणपत्र मृत्यु दर्ता बिहा दर्ता नागरिकता दिने कुरामा अब कहाँसम्मको उचितको कुरा हो भन्नुहोस् त? कहाँसम्म सम्भव छ यस्तो? सर, जिल्ला प्रशासन कार्यालयले पनि तपाईँको गाउँपालिका तपाईँहरूको वडाको नाममा पत्र काटेको थियो, पत्र जारी गरेको थियो, थाहा छ तपाईँलाई? हामीलाई थाहा छैन, मलाई त तपाईँलाई जानकारी छैन सर? यो
नै छैन। तर तपाईँका गाउँपालिका अध्यक्षले यस विषयमा आफूले सेटल गर्ने बनाउनका लागि पहल गर्ने भनेर भन्नुभएको थियो। त्यही गाउँपालिकामा उहाँको बसाइ छ भनेपछि उहाँले त्यो गाउँपालिकामा आफ्नो व्यक्तिगत घटनाका दर्ताका प्रमाणपत्र नपाउनेछ। बसाइ नै छैन तिनीहरूको, त्यो राम्रोसँग बुझ्न पर्यो। गैँडामा छ तिनीहरूको बसाइ, 3 भाइ त्यहाँ गैँडामा छुट्टिएर बसेका रहेछन्। हजुर, कतिपय कुराहरू म पनि बुझेका छु त्यसमा। नै भने उसले कागज पत्र पेश गर्दा हामीले नदिने कुरा हुन्छ र कुनैको जन्म दर्ता, बिहा दर्ता, नागरिकता अधिकारको कुरा हुन्छ मान्छेको। तर हामीले तपाईँको काठमाडौँको पोखराको कुनै मान्छेले मलाई यो नागरिकता देओस्, जन्म दर्ता देओस्, बिहा दर्ता देओस् भन्दा त्यसको प्रमाण सर तपाईँको वडामा उहाँ बसाइसराई गर्नुभएको छ। एकपटक सुन्नु होला, हामीसँग जो हुनुहुन्छ पीडितका दाजु पनि जोडिनु भएको छ। दुर्गाजी सुन्दै हुनुहुन्छ? वडा अध्यक्षज्यू एकपटक सुन्नु होला, वडा अध्यक्षज्यू एकपटक सुन्नु होला। यस विषयमा हामीले गाउँपालिका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। एकपटक सुन्नु होला। सुन्नुहोस् न, कागज पत्र तपाईँलाई दिइएको छ, दिइन्छ पनि, तर यसरी व्यवहार नगर्नुहोस्। सुन्नुहोस् न, एकपटक सुन्नुहोस्, कसरी सजिलो हुन्छ, उहाँको कागजात कसरी जुटाउन सकिन्छ त्यसतर्फ तपाईँहरूले सल्लाह गर्नुहोस्। तपाईँहरूलाई फोन गर्दाखेरि तपाईँहरू झर्को मान्ने, डिस्टर्ब नगर भनेर बिसाउने तपाईँहरूले गर्ने व्यवहार यस्तै हो सर। हामीले बनाइदिने कुरामा बनाएन भने, हाम्रो वडामा रहेछ भने त्यसको जिम्मेवारी म लिन्छु। 1 दिनभित्र बनाइदिएन भने त्यो कागज पत्रहरू कसरी बन्छ भन्ने कुरामा तपाईँले सहजीकरण गर्ने हो कि अथवा के गर्ने हो त सर? निवेदन दिँदैमा एउटा मेरो बनाइदिनुहोस् भन्दैमा त्यो सम्भव छैन न बनाइदिन। हाम्रो सर त्यो त हामीले बुझ्यौँ, तपाईँहरूलाई कागज पत्र चाहिन्छ अरे, त्यो त हामीले बुझ्यौँ। तर त्यो कागज पत्र बनाउनका लागि तपाईँहरूले सहजीकरण गर्ने होइन भने? सहजीकरण के कसले गर्ने हो? सहजीकरण कसले गर्ने हो भन्नाले के सहजीकरण गरिदिने हामीले? त्यो कागजात बनाउनका लागि यो प्रक्रियाहरू पुरा गर्नुहोस्, यो डकुमेन्ट्सहरू यहाँ गएर बनाउनुहोस् भनेर तपाईँले सहजीकरण गर्ने होइन? तपाईँ प्रशासनबाट पुरा इलाका प्रहरी कार्यालयबाट तपाईँ छोडाएर ल्याउनु भयो त्यो काफी सबै म बनाइदिन्छु अनि के गर्नुभयो? सिडिओ साहबले तपाईँलाई बनाइदिनुहोस् भनेर भन्नुभएको छ, उहाँले बताइरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयले तपाईँलाई बनाइदिनुहोस् भनेर भनेको छ। मैले जिम्मा लिएर आएको छु र त्यहाँ मैले बनाइदिन्छु, मैले बनाइदिएर हुन्छ कि जसले त्यहाँ जुन वडामा ठिक छ दुर्गाजी एकपटक सुन्नु होला। वडा अध्यक्षज्यू, अब यो अलिकति कन्फ्युजन भयो, तपाईँसँग प्रत्यक्ष रूपमा दुर्गाजी पनि बोलिरहनु भएको छ। दर्शकहरूलाई यो बुझ्नका लागि पनि अलिकति कठिन भयो होला। सुन्नुहोस् एकपटक सुन्नुहोस् सर। दिँदैमा हामीले त खोज्दै कहाँ हो के हो भन्ने कुनै वडाले बनाइदिन सक्दैन। त्यो कागज पत्र पेश गरोस्, कुन ठाउँको हो, नागरिकता कहाँको छ, उसको सराई बसाई कहाँ। सर तपाईँहरू जनताको मत लिएर तपाईँहरू त्यसो भन्न पाउनुहुन्छ सर? सर वडा अध्यक्षज्यू मान्छे हो, तपाईँले बनाइदिनु पर्ने हो। दुर्गाजी तपाईँ एकैछिन होल्डमा रहनु होला। दुर्गाजी यसलाई टुङ्ग्याउँ, अलिकति लामो भयो। वडा अध्यक्षज्यू, तपाईँले जनताको मत लिएपछि तपाईँले सबै कुरा यसरी व्यवहार गर्न पाइँदैन, बुझ्नुभयो नि? कसरी हुन्छ, जनतालाई सहजीकरण गर्नुपर्दछ। तपाईँहरूले व्यक्तिगत घटनाका प्रमाणपत्रहरू दिनका लागि निवेदकले 35 दिनभित्र निवेदन दिएको 35 दिनभित्र कुनै कागजात पुगेन भने तपाईँहरूले फिल्डमा गएर त्यसको सबै कुराहरू शनाखत गर्नुपर्ने, कागजातहरू बुझ्नुपर्ने प्रावधान छ सर। हामीले गाउँपालिका अध्यक्षसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। ठिक छ, तपाईँ बुझ्ने, तपाईँ आफ्नो अडानमा अडिक हुनुहुन्छ वडा अध्यक्ष। ठिक छ, तपाईँ आफ्नो अडानमै अडिक रहनुहोस्। ठिक छ, तपाईँले जनताप्रति गर्ने व्यवहार यस्तै हो, हामीले बुझिसकेका छौँ। समय र जानकारीका लागि यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीले वडा अध्यक्षसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ। घटनाका प्रमाणपत्रहरू सहज रूपमा पाउनुपर्ने किसिमको व्यवस्था गरिनुपर्दछ। त्यसका लागि कुनै कागजात पुगेन भने जनप्रतिनिधिहरूले त्यसलाई सहजीकरण गरिदिनुपर्छ, न कि फोन गर्यो भन्दैमा झर्को मान्ने, रिसाउने र विभिन्न किसिमको गाली गलौज गर्ने गर्दाखेरि नागरिकमा पर्न गएको असर यो अत्यन्त दुःखदायी हुन्छ। यसलाई लिएर सरकारवाला निकायले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस् र स्थानीय प्रशासनले एकपटक फेरि यस विषयलाई घचघचाउने प्रयास गर्यो र जनप्रतिनिधिको ध्यान आकर्षण गराउने कोसिस पक्कै पनि गर्नेछ भन्ने कुरा अपेक्षा लिँदै यो विषयलाई हामी फलोअप गर्नेछौँ र अहिलेलाई कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय। नेपालगञ्ज बाँकेकी निर्मला कुर्मी र नकुन्नी धोबी घटनामा सरकारद्वारा गठित छानबिन समितिले सरकार समक्ष प्रतिवेदन बुझाएको छ। समितिले निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यमा जग्गा हडपेको आरोपमा 8 जनालाई तुरुन्त पक्राउ गरी थप अनुसन्धान गर्न सिफारिस नै गरेको छ। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडलाई समितिले आइतबार बुझाएको प्रतिवेदनमा निर्मलाको 4 बिघा 10 कट्टा जग्गा भूमाफियाले किर्ते कागज बनाई जालझेलबाट नामसारी गरेको उल्लेख छ। तर छानबिन समितिले सिफारिस गरेको 1 हप्ता बितिसक्दा पनि आरोपितहरू पक्राउ परेका छैनन्। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बाँके स्थित नेपालगञ्ज 17 परस्परकी बेपत्ता निर्मला कुर्मीको 4.5 बिघा घर जग्गा भूमाफियाले किर्ते कागज जालझेल गरी नामथारी गरेको तथ्य भेटिएपछि प्रतिवेदनमा दोषी पक्राउ गर्न सुझाव दिएको थियो। गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मी नेतृत्वको समितिले गत आइतबार कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँड समक्ष प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा निर्मलाको जग्गा भूमाफियाले चलखेल गरी हडपेको पुष्टि गरेको छ। 2066 सालदेखि बेपत्ता भनिएकी निर्मलाको करोडौं पर्ने जग्गा हिनामिना भएको थियो। 2077 मा महिला अधिकार मञ्चकी केन्द्रीय सदस्य मनकुमारी गुरथालका नामबाट धन सम्पत्तिका लागि निर्मलाको अपहरण गरी हत्या गरेको आरोपमा बादशाह कुर्मी, रमेश थापा, पार्वती विष्ट, कृष्ण कुमारी सिंह, कुँवर बपन सिंह, उर्मिला कनौजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह गरी 8 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अभियुक्त मध्ये बादशाह बाहेक अरू कोही पनि प्रहरीको सम्पर्कमा आएका छैनन्। बादशाह कुर्मीले मेरो जग्गा जमिन लिन खोजेको छ। मबाट मेरो लाल पूर्जा सबै लिएको छ। मेरो 2टा छोरालाई पनि त्यसैले मारेको हो। किन 1 हप्ता 15 दिनको भित्रमा उहाँको 2टा छोरा बित्नु भएको छ। त्यसैले जहरको सुई लगाएर मारिदिएको। मेरो सम्पत्ति खानको लागि मलाई बादशाहले यस्तो गर्छ। घरबाट बाहिर निस्किन दिन हान्ने मार कुटपिट गर्छ। मेरो जुन लाल पूर्जा थियो, मेरो सम्पत्तिको जति कागज पत्र छ बादशाह कुर्मीले लगेको छ भनेर भनेको त्यस्तो भनेको छ के छ। उहाँ महिला एकदम सम्पन्न भएको र एकल महिला भएको कारणले उहाँको मृत्यु भएको छ। आज जुन हामीले 2066 सालमै हामीले पहल गरेका थियौँ, त्यही बेला पनि जुन नेपाल सरकारले नै सरकार मार्फत जुनले हामीले सिडिओ मार्फत हामीले गरेका थियौँ, उहाँले केही गरिदिएको भए अहिले निर्मला कुर्मी जिउँदो हुनुहुन्थ्यो होला के। वर्षौंदेखि न्यायको लागि निरन्तर प्रयास। निर्मला र नकुन्नी धोबीको न्यायका लागि आफूहरू वर्षौंदेखि आन्दोलनमा रहेको स्थानीयहरू बताउँछन्। यतिसम्म कि बाँकेमा 19 दिन प्रशासनमा धरना विरोध गर्दा समेत न्याय नपाउँदा उनीहरू बाध्यताले पैदल हिँडेरै काठमाडौँसम्म पुगे। के खत्ते हम लोगों सीडीओ ऑफिस के गेट के सामने 19 दिन धरना धरागा। 19 दिन धरना धरागा। कोई मतलब दोषी लोगों का न्याय समातिन महिला का न्याय नहीं मिला। 19 दिन धरना धरागा, कुछ न्याय नहीं मिला। तब हम लोगों पैदल यात्रा करके काठमांडू जाए लगा। काठमांडू भी 20 दिन पैदल यात्रा करके चला गया। रास्ता में पहाड़ मिला, जंगल मिला, कहीं खाना मिला, कहूँ पानी मिला, कहूँ पानी भी नहीं मिला, खाना भी नहीं मिला। और कहीं ऐसा रोड में बाटों में सुत जावा जाए, कहूँ प्रतीक्षाला में सो जावा जाए। कहीं कहीं महिला लोगन मतलब के महिला लोगन कोई जैसे ले दे कमरा भाड़ा में ले दें, खाना भी दें। कहीं कहीं पे कहूँ कुछ नहीं मिले। ऐसे पहाड़ के पानी पी लिया जाए, प्यास लगे, कहूँ को पानी भी नहीं मिले, प्यासन ऐसे चला जाए, भूखे चला जाए। ऐसे जंगल के रोड में ऐसे सोए जावा जाए। और बहुत दुख उठावागा सर। तब भी अभी तक के हमको लोगों का न्याय नहीं मिला है। गृह मन्त्रालयले 6 जनाको छानबिन समिति बनाएपछि छानबिन समितिले सत्य तथ्यका लागि बाँकेको नेपालगञ्जमा कार्तिक 5 गतेबाट कामको थालनी गरेको अधिकारकर्मी रुबी खानले जानकारी दिइन्। जो अभियुक्तहरू हुनुहुन्छ उहाँहरूलाई तुरन्त पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाउने र त्यससँग सम्बन्धित जो जग्गा जमिनकै लागि सम्पत्तिकै लागि उहाँको जुन एकल महिलाको ज्यान गएको छ, विधवा महिलाको ज्यान गएको छ, हत्या भएको छ र उहाँको जुन 2 जना छोराको पनि शङ्कास्पद हत्या भएको छ, मृत्यु भएको छ। जो 1 हप्ताको अन्तरालमा 10 दिनको अन्तरालमा 2टा छोराको, एउटा 14 वर्षको छोरा, एउटा 17 वर्षको छोरा, 18 वर्षको छोराको जुन हत्या भएको छ, यी सबै विषयमा
र प्लस चाहिँ उहाँको जुन सम्पत्तिको कारणले उहाँको ज्यान गएको छ, उहाँको हत्या भएको छ, त्यसको विषयमा विज्ञ टोलीहरू पनि बनाउने कुरा उहाँले गर्नुभएको छ, सिफारिस गर्नुभएको छ। त्यसमा चाहिँ CIB पनि हुनसक्छ, अनुसन्धानको तर्फबाट पनि विज्ञहरूले चाहिँ राखेर थप अनुसन्धान अगाडि बढाउनु पर्ने र त्यसको साथसाथमा चाहिँ बाँके जिल्लामा जुन अहिले सम्पत्तिकै लागि महिला हिंसा बढिरहेको छ। जग्गा हडप्न जाल जेल पति महलु कर्मीको 2062 सालमा मृत्यु भएपछि निर्मला छोराहरूसँगै बस्दै आएकी थिइन्। दुवै छोराको 2066 मङ्सिरमा 10 दिनको अन्तरालमा बिरामी परेर उपचारका क्रममा मृत्यु भएको थियो। त्यसपछि निर्मलाका पति र छोराको नाममा भएको घर जग्गाको लाल पूर्जा र नागरिकता पूर्व सभासद बादशाहले जिम्मा लिएपछि उनीहरू विरुद्ध चर्को धरना र विरोध भएको थियो। विरोधपछि उनले जिल्ला प्रशासनलाई सबै जग्गाको लाल पूर्जा जिम्मा दिएका थिए। निर्मलाले आफूबाट विभिन्न समयमा ऋण लिएको देखाई उनले अदालतमा मुद्दा हाली नेपालगञ्ज धम्बोजी बस्ने पार्वती विष्टका नाममा जग्गा नामसारी गरेको देखिन्छ। 2069 भदौ 6 मा जग्गा नामसारी गरिएको र त्यसपछि विष्टका नामबाट रत्न थापाको नाममा सारिएको देखिएको छ। यस घटनाको मुद्दा दर्ता भएको 1 वर्षसम्म प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको थिएन। तर अब छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसार कारबाही अगाडि नबढाए आफूहरू पुनः आन्दोलनमा उत्रिने चेतावनी अधिकार कर्मीहरूको छ। न्याय पाउने आस्थाको किरण झुल्कियो। त्यस्तै जानकी गाउँपालिका 2 की मृतक नकुन्नीको घटनामा जिल्ला प्रहरी कार्यालयमा माता प्रसाद धोबी, रामकुमार धोबी र हितवारी धोबी, लक्षितराम धोबी विरुद्ध जाहेरी परेको थियो। जाहेरीपछि अनुसन्धान भएर दुवै अभियुक्त उप बाँके जिल्ला अदालतमा ज्यान सम्बन्धी कसुरमा अभियोग पत्र पेश गरिएको छ। गत भदौ 19 को आदेशबाट अभियुक्तहरू विपक्षका लागि कारागारको थुनामा छन्। यता जिल्ला प्रहरी कार्यालय बाँकेले घटनाको प्रारम्भिक अनुसन्धानको काम सकिएको र अब तुरुन्तै अभियुक्तलाई पक्राउ गरिने जनाउँदै आएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आरोपित पूर्व सभासद बादशाह कुर्मी। बादशाहजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। बादशाहजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ? हजुर, सुन्नुहोस्। हजुर, अब गृह मन्त्रालयद्वारा छानबिन समितिले जुन गठित भएको थियो, निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपेको आरोपमा 8 जनालाई तुरुन्त पक्राउ गरी थप अनुसन्धान गर्न सिफारिस गर्यो, जसमा तपाईको नाम पनि उल्लेख छ। आफूमाथि लागेको यो आरोपलाई कसरी लिनु भएको छ? मैले त यो सुन्ने बित्तिकै मैले तुरन्तै आफै गएर हाजिर भएर मैले बयान दिइसकेको छु। हजुर। अनि मैले बयान दिइसकेँ। अनि मैले हाजिर जवानीमा अब पुलिसको सम्पर्कमै छु। अब अरू 7 जनामाथि जुन छ अब उनीहरूको पनि अनुसन्धान प्रक्रिया सुरु हुन्छ। तपाईले के बयान दिनुभयो? आफूमाथि लागेको यो आरोप मिथ्या हो भन्ने किसिमको भनाइ हो तपाईको अथवा के हो? होइन, यो त सरासर झुटा हो। हजुर। यो के छ भने मलाई के भनेछन्, निर्मला कुर्मीलाई 2075 साल 75 साल कति महिनामा अपहरण गरी उहाँको निजको निवासबाट अपहरण गरी बेपत्ता पारिएको, शरीर बन्धक बनाइएको अनि कर्तव्य ज्यान गरेको भनेर ममाथि मुद्दा दिएछन्। अब यो मुद्दा दिने मान्छे मनकुमारी गुरताल हुन्। यो मुस्लिम सचेतना केन्द्रका तिनी सदस्य हुन्। अनि अब एकजनाबाट निवेदन दिन लगाएछन्, रुबी खानले त्यसमा आन्दोलन गर्न गएछन्, अनि मोहम्मद शेर बागवान त्यसमा समितिमा सदस्य छन्, यो छानबिन समितिमा। अब एउटा कुरा त त्यहीबाट यो प्रमाणित हुन्छ, जुन मान्छे निवेदक हो त्यो मान्छेको कहीँ यत्तो पत्तो उसले न आन्दोलनमा गएछ न कुनै मतलब गरेछ। अब आफै निवेदन दिलाएर त्यसपछि आफूले आन्दोलनको नाटक गरेछन्। अनि मोहम्मद शेर रुबी खानको पति हो। मोहम्मद शेर त्यो संस्थाको अध्यक्ष, रुबी खान त्यो संस्थामा काम गर्छिन्। अनि यिनीहरू श्रीमान श्रीमती हुन्। त्यस कारणले यो सरासर झुटा मुद्दा हो। मेरो सम्बन्धमा त के हो, एउटा मुद्दा झुटा भन्नुहुन्छ, तर तपाईँ त आफूलाई लागेको आरोप मेटाउन चलखेल गरिरहनु भएको छ, शक्ति केन्द्र धाइरहनु भएको छ, गृह मन्त्रालय भन्ने कुरासम्म आइरहेको छ नि सर। के हो त वास्तव? म त नेपालगञ्जै छु। हजुर, म नेपालगञ्ज छु। म त अस्ति गए धाउनु भयो। म अस्ति गएको। अनि अब के छ, अब हाम्रो अब गृह मन्त्रालयमा गृह मन्त्री बालकृष्ण खाँड हाम्रो नेता हो। हाम्रो पार्टीको अधिवेशन अहिले यो 27 गतेदेखि सुरु भएछ।
अब त्यो सन्दर्भमा पनि अब हामी नेताहरूसँग सरसल्लाह गर्ने कसरी जाने भनेर त्यसको लागि पनि गए हो। अब जुन मान्छे आफै मुद्दा हालेछन्, आफै समितिमा बसेछन्, उनलाई तपाईहरू केही भन्नुहुन्न। अनि मलाई भन्नुहुन्छ गृह मन्त्रालय, अब जब हाम्रै पार्टी तपाईँ त जानुभयो नि त, तपाईँ जानुभयो, तपाईँ धाइरहनु भएको छ भन्ने कुरा आइरहेको छ आफूमाथि। धाइरहेको होइन, म त एकपटक गए हो। अब अस्ति गएको मैले, अब उसको सिलसिलामा, अधिवेशनको सिलसिलामा, अब त्यो त अब गृहमन्त्री हाम्रै छन् भने त अब भेट गर्नु के अपराध हो? त्यो अपराध त होइन। अब गृह मन्त्रालयमै प्रतिवेदन गइसकेको छ, छानबिन समितिले बुझाएको छ, जसमा तपाईँ पनि अभियुक्त हुनुहुन्छ। प्रतिवेदन जे छ त्यो अनुसारको अब काम कारबाही अगाडि अब यो पुलिसको काम हो, उसले आफै पढाउला नि। हजुर, तपाईँलाई अझैसम्म पक्राउ गर्ने आँट गरेको छैन नि त प्रहरी? होइन त, मलाई किन पक्राउ गर्नु पर्यो? मैले आफै गएर हाजिरी जमानीमा म त पुलिसकै सम्पर्कमा छु नि। मैले त बयान गरिसकेँ नि। बयान गरिसक्नु भयो? हजुर, म त अहिले हो र, म त साउनमै महिनामा मैले भदौमै बयान गरिसकेको छु मैले। ठिक छ, ठिक छ। समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु र यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ बाँके जिल्लाका डिएसपी हुनुहुन्छ मधुसूदन नेउपाने, हाम्रो सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। डिएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। सर धन्यवाद। हजुर, अब यो सरकारद्वारा गठित जुन छानबिन समिति छ, यसले निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौँ मूल्यको जग्गा हडपेको आरोपमा चाहिँ 8 जनालाई तुरुन्त पक्राउ गरी थप अनुसन्धान गर्न सिफारिस नै गर्यो। तर खोइ अभियुक्त अझैसम्म पक्राउ गर्नुभएको छैन, के हो कुरा? यसमा सर हामीले मुद्दाको पहिला गहिराइमा पुग्नुपर्ने हुन्छ। जुन छानबिन समितिले दिनुभएको छ, उहाँले दिएको र हामीले गरेको काममा कहीँ कतै पनि अन्तर देखिएन। उहाँहरू आएर हाम्रो सम्पूर्ण मिसिल हेर्नुभयो, सम्पूर्ण प्रक्रिया हेर्नुभयो। प्रक्रिया हेर्दा हाम्रो अनुसन्धान आफ्नै ट्र्याकमा थियो, ड्यु प्रोसेस अफ लमै छ। हजुर, हामीले गर्ने कुरा दुईटा कुरा समस्या थियो। हजुरलाई 1 मिनटमा म भनिहालेँ, म पनि एउटा बाटोको दुर्घटनामा छु, राम्रोसँग हजुरसँग समय दिन पाएन, माफी चाहन्छु। यो चाहिँ हजुरको कस्तो भयो भने एउटा जग्गा हडपिने एउटा कसुर हो, अपहरण शरीर बन्धक र यो चाहिँ कर्तव्य जान भनेको छ त्यो अर्को कसुर हो। यो दुईटाको बिचमा अन्तर सम्बन्ध स्थापना हुनुपर्छ। त्यसका लागि हामीले वारदात पुष्टि गर्नुपर्छ। निर्मला प्रमुखको वास्तविक अवस्था के हो, उहाँ कहाँ हुनुहुन्छ, उहाँ जीवित मृत्यु के हो भन्ने कुरा पत्ता लगाउनु पर्थ्यो। हामीले धेरै मेहनत गऱ्यौँ। हामी आएको 4 महिना मात्रै भएको छ। उहाँले दोस्रो पति भेटायौँ, इन्डियामा हजुरको सरकारी अनलाइनमा मृत्यु दर्ताहरू खोज्यौँ, सबै त्यो चिज अब भ्यालिड हो कि होइन हामी त्यसमा लागिरहेछौँ। त्यसमा हजुरको चाहिँ अब बिहे भएको देखिया छ, उहाँको दोस्रो पतिले के भन्नुहुन्छ, हाम्रो सम्पत्ति खाएकै हो, लुटे खतम पारे, हामीलाई नागा बनाए, तर मेरो श्रीमतीको मृत्यु चाहिँ कालगतिले भयो। अब आफ्नै श्रीमानले भनेको बोली, उहाँले दिएको बयानलाई पनि अविश्वास गर्ने कुरा भएन, त्यसको विश्वासियता हामी चेक गर्दैछौँ। त्यस कारण हामीले सबै कुराहरू प्रोसेसमा छौँ। उहाँहरूले भनेको 20 जना मान्छेलाई बोलाएर घटना विवरण कागज बनाएको छौँ, सूचना सङ्कलन गरिरहेको छौँ। त्यत्रो सम्पत्ति 3-4 तहमा अरूकोमा गएको छ, त्यो सबै सरकारी निकायहरूमा हामीले हेर्नुपर्ने 3-4 महिनाको उपलब्धिमा यति धेरै के अनुसन्धानका पाटाहरू भएको छन्। जहाँसम्म रह्यो उहाँहरूलाई पक्राउ किन पर्नु भन्ने कुराहरू, यो त हजुरको फौजदारी कार्यविधि संहिता अपराध संहिताले गरेकै व्यवस्था हो। अनुसन्धान अधिकारीले हेर्छ कसलाई कति बेला पक्राउ गर्ने नगर्ने, जाहेरी तामिलमा राख्ने नराख्ने, अहिले तत्कालै पक्राउ गरेर अनुसन्धानलाई फाइदा पुग्छ कि घाटा, यो त आन्तरिक कुरा हजुरले त भन्न पनि मिल्दैन। उहाँहरूलाई हामीले के भन्यो भने तपाईँहरूलाई यसमा शङ्का छ भने तपाईँले विश्वास गरेको कानुन व्यवसायी, सञ्चारकर्मी, मानवीय कर्मीलाई लिएर आउनुहोस्, हाम्रो सबै मिसिल देखाउँ, एकपटक देखाउँछौँ, प्रचार गर्ने कुरा होइन, आउनुहोस् हेर्नुहोस्। र उहाँहरूले गलत छ भन्नुभयो भने हामी त्यो ट्र्याक चेन्ज गर्न तयार छौँ। तर हजुरले कतिपय कुराहरू ड्यु प्रोसेस बुझ्नुहुन्न, हजुरले उठाएका कुराहरू सिधा होला न, त्यो उहाँले चाहिँ त्यो सत्य होला, तर त्यो प्राप्त गर्ने विधि फरक हुन्छ, त्यो विधि मिचेर जान सकिँदैन। यही कुरा हामी बुझाउन खोज्यौँ सर, हामी ट्र्याकमै छौँ। वास्तवमा उहाँ हाम्रो 8 जना विरुद्ध जुन मुद्दा दायर गरिएको थियो डिएसपी साहब, त्यसमध्ये बादशाह कुर्मी तपाईँहरूको सम्पर्कमै आएका छन् भन्ने भर्खरै उहाँले बताउनु भएको छ, उहाँले बयान पनि दिएको छु भनेर भन्नुभएको छ। अन्य अभियुक्तहरूको खोजी कार्य के हुँदैछ सर? होइन, सबै सम्पर्कमा हुनुहुन्छ, यही कुरा सबै उहाँ सायद भोलि सबैजना आउनुहुन्छ। हामीले नै उहाँहरू भट्टाभट त्यो पक्राउ पुर्जीले आफै आउन खोज्नु भएको थियो। हामीले चाहिँ के भन्छन्, अहिले चाहिँ केही प्रक्रिया हामीले चाहिँ केही अनुसन्धानको अलग पाटोमा हेर्नुपर्ने छ, तपाईँहरूलाई आवश्यक पर्दा हामी बोलाउँछौँ भने उहाँहरू फरारै छैन। उहाँहरूसम्म त भोलि पर्सिमा सबैजना आउँछ, उहाँहरू बयान दिन आतिरो हुनुहुन्छ, सबैजना कोही पनि फरार छैन। भनेपछि अब के न्याय पाउने आशा पलाएको हो त? के प्रहरी पक्राउ गरेर, विशेष गरी ती अभियुक्तहरूलाई पक्राउ गरेर निर्मला कुर्मी र उनको परिवारलाई न्याय दिन सक्षम छ? अब के अपेक्षा? 100% सर, हामी अन्तिम सत्य कहाँ हो र सर? हामीभन्दा माथिले कति लेभलहरू छ, प्रदेश कार्यालय छ, प्रहरी प्रधान कार्यालय छ, हामीले सही टाइममा अनुसन्धान नगरेको भए अहिलेसम्म हामीलाई क्वेसन आइहाल्थ्यो नि सर। यति जिल्लाभरि मानवधिकार कर्मी हुनुहुन्छ, महिला आयोगबाट आउनुभएको छ, महिलाबाट आउनुभएको छ, जिल्लाभरि बारहरू हुनुहुन्छ, सबले हेर्नु भएको छ। यति गलत भए त जिल्लाबाट आवाज उठिहाल्थ्यो नि सर।
बाँकी जिल्लाबाट त खै कसैले यति धेरै मानवताकर्मी, यति धेरै पत्रकार, यति धेरै चाहिँ के भन्छ कानुन व्यवसाय हुनुहुन्छ, उहाँहरूले त कसैले आएर क्वेसन उठाउनु भएको छैन। मिसले ल्याउँदाखेरि ट्र्याकमा छ, सहयोग गर्नुपर्छ भन्नुहुन्छ उहाँहरू। हस्, समय र जानकारीका लागि धन्यवाद। हाम्रो पनि यहाँहरूलाई सहयोग छ र यस घटनाको सत्य तथ्य बाहिर आओस्, अभियुक्तहरूले कानुनी कठघरामा उभिने किसिमको र त्यसबाट उन्मुक्ति पाउने अवस्था नबनोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद। धन्यवाद सर, सत्य तथ्य राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हामीसँग मधुसूदन नेउपाने जोडिनु भएको थियो डिएसपी साहब। यस घटनाको बारेमा हामीले वास्तविकता जान्ने बुझ्ने प्रयास गऱ्यौँ र सरकारले जुन छानबिन समिति बनाएको थियो त्यो छानबिन समितिले निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौँको मूल्यको जग्गा हडपेको आरोपमा 8 जनालाई पक्राउ गर्न र थप अनुसन्धान गर्नका लागि सिफारिस गरेको छ। तर यस विषयमा हामीले जानकारी लिने प्रयास गऱ्यौँ र यस विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? सप्तरीबाट हो सर। सप्तरीबाट। यहाँले आफ्नो नाम बताउन चाहनुहुन्न भन्ने जानकारी प्राप्त भएको छ। यहाँको समस्या के थियो, राख्न सक्नुहुनेछ? हजुर, यो के भयो भने नि हजुर, हाम्रो यहाँ कस्तो भने बजेट यो के अरे यो उसको अग्नि सहायक कृष्ण श्रावण वार्ड नम्बर 6 को बजेट होइन हजुर, अनि बाटोमा ग्रेभेल हाल्ने अनि भनेर आएको बजेट, अनि यो के हो भने कामै सही ढङ्गले नहुने, अनि भयो भने छारछार गर्ने। अहिले अब छैन, ग्रेभेल सेराभेल पनि छैन होइन। अनि अहिले यहाँ नहरको योजना भनेर नहरको योजना हालेको थियो, अनि नहर पनि नबनाएर खोइ के अरे पैसा सैसा फ्रिज भयो। अनि सम्बन्धित निकायमा कुरा गर्दाखेरि कोही थाहा भएन भन्छन् रे है। हजुर, अनि एकदम कस्तो भने यो कस्तो काम गरेको हो कि फरफारक पनि नगर्ने क्या। जस्तै अब भनेपछि बाटो ग्राभेल गर्नका लागि त्यहाँ बजेट विनियोजन भयो, तर बजेट विनियोजन भए पनि काम नभइकन फ्रिज भयो। होइन, काम चाहिँ अलिअलि भयो होइन, अलिअलि यसो भयो। अब कस्तो भने फरफारक सही तरिकाले फरफारक भएन अरे भन्ने जानकारी पाइयो क्या। केही अनियमितता भएको आशंका तपाईँको? हजुर हजुर। यसको जिम्मेवारी कसले लिएको थियो? बाटो ग्राभेल गर्ने जिम्मेवारी कसले लिएको थियो? वडा कार्यालयले लिएको। वडा कार्यालयले आफैले गरिरहेको थियो? होइन, समिति खडा थियो। समिति मार्फत? हजुर। अनि तपाईँहरूले प्रश्न गर्नु भएन? तपाईँहरूको दायित्व पनि रहन्छ, तपाईँहरूको अधिकार पनि हो यस विषयमा प्रश्न गर्ने गरिरहेका छौँ भन्ने कुरो आयो क्या सर। हजुर, हामीहरू हाम्रो ढङ्गले काम गरेका छौँ भन्दै थिए। वडा नम्बर 6 को कुरा गर्नुभयो नि त यो? हजुर हजुर हजुर। हस्, यस विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत तपाईँले केही अनियमितता भएको आशंका गर्नुभएको छ, यद्यपि यो तपाईँको आरोपका रूपमा मात्रै हामी ग्रहण गर्छौँ र यस विषयको वास्तविकता बुझ्नका लागि हाम्रा टिभी जर्नलिस्टको हामी ध्यान आकर्षण गराउनेछौँ। आफ्नो समस्या राख्नुभयो, गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। दर्शक महानुभावहरू, आफ्ना समाजमा वरपर भएका कुनै पनि घटनाहरू, केही अनियमितताका विषयहरूमा तपाईँले जानकारी पाउनु भएको छ अथवा कुनै पनि शङ्का लागेको छ भने त्यस उप तपाईँले खबरदारी गर्न सक्नुहुनेछ। एक जिम्मेवार नागरिक भएका हैसियतले तपाईँले आफैले पनि त्यस विषयमा खबरदारी गर्नुपर्ने हुन्छ। प्रश्न गर्नुहोस्, आफ्ना जनप्रतिनिधिहरूलाई, आफूले मत दिएर जिताएका प्रतिनिधिहरूलाई प्रश्न गर्न पाइन्छ र आफूलाई कुनै पनि विषयमा, कुनै पनि विकास निर्माणका काममा शङ्का लागे त्यस उप खबरदारी गर्ने जिम्मेवारी र त्यस उप खबरदारी गर्ने अधिकार तपाईँको रहन्छ। आम नागरिकको एउटा दायित्वका हिसाबले पनि तपाईँले त्यो गर्न पाउनुहुन्छ। यसतर्फ आम सर्वसाधारण सबैले सचेत हुन जरुरी छ, जागरुक हुन जरुरी छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट पनि हामीसँग बाँकी नै थियो, समय अभावका कारण यो विषयलाई आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424, फ्रेन्टिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।